नमस्ते साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई, यदि तपाईहरु नेपाल टेलिकमको नम्बरलाई प्रयोग गर्नुहुन्छ भने त्यो नम्बर प्रयोग गरेर अर्को नेपाल टेलिकमको नम्बरमा हामीहरूले कसरी पैसा पठाउन सकिन्छ भन्ने कुरा सेयर गर्न गइरहेको छु। हुन त यो कुरा प्राय जसो सबैलाई आउँछ होला। अहिले धेरैजसोले नेपाल टेलिकमको सिम प्रयोग गर्नुहुन्छ, तर कतिपयलाई थाहा नहुन सक्छ कि कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भनेर। यदि तपाईँहरूलाई एउटा सिमबाट एउटा नम्बरबाट अर्को नम्बरमा पैसा पठाउन आउँदैन भने यो भिडियो चाहिँ तपाईँको लागि खास हुनेछ, किनकि यो भिडियोमा म तपाईँहरूलाई एउटा नेपाल टेलिकमको नम्बरबाट अर्को नेपाल टेलिकमको नम्बरमा पैसा पठाउने तरिका सिकाउन गइरहेको छु। साथीहरू, हामीहरू ढिला नगरी नै आजको विषयवस्तुतर्फ लागौँ। र अगाडि बढ्नुभन्दा पहिला साथीहरू, यो भिडियो लाइक गरेर अगाडि बढ्नुहोस्। तपाईँको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ। र त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो फोन प्याडमा डायल गर्नुहोस्। के डायल गर्नुहोस् भने *422 डायल गर्नुहोस्, फेरि स्टार डायल गर्नुहोस्, र यहाँ आफ्नो सेक्युरिटी कोड राख्नुहोस्। मानिलिउँ मैले मेरो सेक्युरिटी कोड राखेँ, र फेरि स्टार डायल गर्नुहोस्, र तपाईँले पठाउन चाहेको फोन नम्बर यहाँ राख्नुहोस्। तपाईँले जुन नम्बरमा पैसा पठाउँदै हुन्छ त्यो फोन नम्बर यहाँ राख्नुहोस्, र फेरि स्टार डायल गर्नुहोस्। र कति रकम पठाउन खोज्दै हुन्छ, यहाँ चाहिँ 10 रुपियाँदेखि उँभो तपाईँहरूले पठाउन सक्नुहुन्छ। मानिलिउँ मैले यो नम्बरमा 10 रुपियाँ पठाउन खोजेँ। तपाईँहरू पनि कति रकम पठाउन खोज्दै हुन्छ त्यो यहाँ टाइप गरेर ह्यास डायल गर्नुहोस्, ह्यास क्लिक गर्नुहोस् र डायल गर्नुहोस्। यदि तपाईँहरूको दुइटै एनटिसी सिम छ भने कुन सिममा पैसा छ, कुन सिमदेखि कुनमा पठाउन खोज्दै हुन्छ, जुनदेखि पठाउन खोज्दै हुन्छ त्यो सिममा जस्ट क्लिक गर्नुहोस्। मैले यो सिमदेखि अर्को सिममा पठाउन खोजिरहेको छु। र यति भएपछि तपाईँको पैसा सक्सेसफुल्ली ट्रान्सफर भइसकेको छ यो नम्बरमा। र यसरी सजिलैसित तपाईँले एउटा नम्बरबाट अर्को नम्बरमा पैसा पठाउन सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने अवश्य लाइक गरेर सेयर गरिदिनुहोस्। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो लिएर बाजाको साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।